मान्छे मान्छे एउटै हो छैन बिचमा कुनै बार वारको पार जोडौँ दिलको तार नमस्कार नमस्कार। कलबुद्धि विवादमा चाहिँ जति पनि गसिपहरू बन्यो होइन अनि पर्सनल्ली त्यो कास्टको विषयलाई लिएर अनि हाइलाइट गरेर एक जस्तो 1 विक जस्तो त मैले मोबाइलै चलाउनै नसक्ने जस्तो भयो होइन। युट्युबहरू हेऱ्यो भने पनि त्यस्तो कुराहरूले चाहिँ म त्यो कुरा सोच्दिनँ अथवा रियाक्ट गरे पनि नगरे पनि दुख्न चाहिँ दुख्छ। जस्तो रुकुममा त्यत्रो घटना घट्यो त्यो कुराले पनि म 4-5 दिनसम्म एकदमै डिस्टर्ब भएँ होइन। सफलता प्राप्त गर्छ चर्चा पाउँछ त्यसमा उसको वाद विवादहरू हुन्छ ऊ माथि चाहिँ भनौँ न गसिपहरू बन्छ उसलाई फ्रस्ट्रेट हुन्छ अनि फेरि बिस्तारै डाउन हुँदै जान्छ। यो नराम्रो लाग्न सक्छ आफ्नो ठाउँमा छ तर चाहिँ एटलिस्ट एज अ पर्सन त उसलाई रेस्पेक्ट राखेर सबै भाषामा भन्न सकिन्छ नि त सम्झाउन सकिन्छ। मान्छे क्यान्सर भएर पनि बाँचेका छन् फोक्सै निकालेर पनि बाँचेका छन् मृगौलाय फेरेर पनि बाँचेका छन् तर कसैको सम्झना बोकेर बाँच्न त मुस्किल हुने रहेछ भाउजू। नमस्ते सिनेमा टिभी हेर्दै हुनुहुन्छ म वर्षा छु र सिनेमा टिभीमा चाहिँ आज मसँग हुनुहुन्छ नमस्कार गर्दै किनभने पछिल्लो समय चाहिँ केही दिन यता चाहिँ नमस्कार एकदम धेरै भाइरल भइरहेको छ र नमस्कार गर्नु पनि पर्छ। अहिले जुन हामी यो कोरोनाको कहरमा छौँ जहाँ चाहिँ हात मिलाउनु भन्दा पनि नमस्कारलाई बढी प्राथमिकता दिने गरौँ र त्यही भन्दै चाहिँ तपाईँको एकदमै लोकप्रिय गायक र नायक अब नायक पनि हुनुहुन्छ म नायक भन्दा पनि हुन्छ किनभने उहाँको डेब्यू चलचित्र जुन रिलिज चाहिँ भइसकेको छैन र रिलिज हुने तर्खरमा छ। मसँग आज हुनुहुन्छ गायक र नायक जसले नमस्कार भन्दै अहिले चाहिँ आइराख्नु भएको छ प्रकाश सपुत र त्यस्तै गरी मोडल हुनुहुन्छ र एकदमै खतरा डान्सर हुन्छ कविता नेपाली दुवैजनालाई एकदमै धेरै स्वागत छ। नमस्कार छ भन्नु। नमस्ते भन्दा नमस्कारै भन्नु है कतिको नमस्कार गरिराख्नु भयो यो बिचमा चाहिँ अब सोसियल डिस्टेन्स राखेर हात मिलाउन नहुने होइन हक गर्न नहुने भएपछि त नमस्कार त हामीले मात्र होइन वर्ल्ड वाइड नै अहिले त एकदमै धेरै अब फेमस भयो नि नमस्कार त। ओके तपाईको नमस्कार चाहिँ कस्तो भइरहेछ? ठिकै अब राम्रै भइरहेछ रेस्पोन्सहरू राम्रै आइरहेछ अब कामहरू राम्रो काम गऱ्यो भने छ त्योभन्दा बढी चाहिँ हामी आफूले जस यो टाइममा यो काम गऱ्यौँ भनेर नै खुसी छौँ। कवितालाई पनि नमस्कार छ। नमस्कार दिजु। आज त नमस्कारै गर्नुपर्ने छ कविताको लुक्स वाइज जाने हो भने होइन एकदमै चिटिक्क परेर बर्खानै आए जस्तो होइन देखिरहेछ। तीजको माहौल अब तीज पनि सुरु हुन लागेको छ साउन चुराहरू यस्तो केही तपाईको छैन? त्यो चाहिँ अब हामीले 1-2 दिन बाँकी छ। 1-2 दिन अझै बाँकी छ। बिहे नगरिकन लगाउँछ? लगाउन मिल्छ। कविताले लगाएको छ कि छैन? कसैको नाममा अझ विशेष कसैको नाममा हुन्छ अगाडि बिहे गर्नुभन्दा त्यस्तो छैन। आज बसेदेखि मार्सल आर्टहरू गरिन्थ्यो होइन अलि सो फुट्छ भनेर ओके अलिक टाढै बस्नुपर्छ जस्तो चाहिँ सोसियल डिस्टेन्स पनि छ प्लस मार्सल आर्ट अब प्रकाश चाहिँ अलिक बच्नुपर्छ जस्तो त। कविताको के छ खबर? अनि अघि मैले यसो झट्ट कुरा सुन्दाखेरि चाहिँ कवितासँग मेरो कुरा भइराख्दाखेरि मेकअपको कुरा भएको थियो कि फर्स्टमा आउने बित्तिकै आज यति महिनापछि मेकअप गरेको कस्तो भइरहेको छ भनेर। सो आफ्टर लकडाउनमा हामी यसरी बसिरहेका छौँ होइन सो कस्तो भइरहेको छ कवितालाई यो नयाँ एक्सपिरियन्स जस्तै भएको छ कि छैन? एकदम नयाँ एक्सपिरियन्स जस्तै भएको छ टु बी अनेस्ट भन्दा पनि त्यसो मेकअप एक त नगर्ने बानी राम्रोसँग गर्नु पनि आउँदैन अनि हिजो हजुरले फोन गर्नुभयो भनेपछि रातदेखि प्र्याक्टिस त गर्नु त्यस्तो त होइन तर त्यो कस्तो अनकम्फर्टेबल फिल भइरहेको छ क्या मेकअप अनि सबै टक्क अब जहिले स्पोर्ट लुगामा हुने मान्छे होइन नि यस्तो अलि अनकम्फर्टेबल तर होइन लाउनुपर्छ होइन मान्छे भइसक्यो नेपाली नारी भइसकेपछि डिसरेस्पेक्ट चाहिँ आज के विशेष त छैन नि यो बाहेक? छैन ओके यसकै लागि हो विशेष त प्रकाशजीकै? हजुर विशेष चाहिँ नमस्कार गीतकै लागि भनौँ न। ओहो नमस्कार गर्दा चाहिँ यस्तो ड्रेसमा अझै राम्रो देखिएला यस्तो ड्रेसमा अझै राम्रो देखिएला त्यो चाहिँ राम्रो लाग्यो। ओके सो प्रकाशजीसँग चाहिँ स्पेशली हामी ठ्याक्कै लकडाउन हुनुभन्दा केही दिन 1 दिन अगाडि मात्र भेट भएको थियो होइन लास्ट इन्टरभ्यू थियो अनि मुभीको लागि फर्स्ट इन्टरभ्यू थियो अनि प्लस अब लकडाउन पछि फेरि भेट 4 महिनाको यो डिफरेन्समा यो भनौँ न यो 4 महिनाको यो अन्तरमा चाहिँ के भयो सर्टकट हामीले केही त युट्युबबाटै सुनिरहेको थियौँ होइन हेर्न पाइरहेको थियौँ। साइला आयो बिचमा मलाई लाग्छ होइन साइला एकदमै धेरै आयो साइलाका डायलगहरू मैले टिकटकमा एकदम धेरै हेर्न पाएको थिएँ। सो यो बिचमा चाहिँ के भयो म दुवैजनाको सुन्छु प्रश्न चाहिँ प्रकाशजीको। त्यस्तो नयाँ चाहिँ केही नै भएन धेरै नयाँ चाहिँ केही नै भएन यो बिचमा चाहिँ जस्तो मैले आफैलाई फर्केर हेर्ने मौका पाएँ होइन मेरो आफ्नो जीवन अनि त्यसपछि आफ्नो पारिवारिक जीवन परिवार गाउँघर जहाँबाट म
हिँडेको थिएँ होइन, जहाँबाट जुन धरातलमा बसेर सपना देखेको थिएँ कि म यहाँसम्म पुग्छु भनेर। सो एकपटक फेरि त्यही धरातलमा बसेर है म त्यहाँ पुगेर पनि आएँ है भन्ने चाहिँ मौका पाएँ। त्यसले गर्दाखेरि मेरो त्यो मेरो ग्राउन्डसँग चाहिँ म एट्याच हुने मौका पाएँ। त्यसले गर्दा चाहिँ ममा इफ कुनै अहमता थियो, ममा कुनै घमण्ड थियो, अथवा मैले यस्तो गरेँ भन्ने खालको एउटा हुन्छ नि मान्छेहरूमा त्यो आउँछ नि, त्यो थियो भने चाहिँ त्यो मेट्ने मौका पाएँ मैले यो बिचमा चाहिँ। त्यसले गर्दा एज अ पर्सन म अझै राम्रो व्यक्ति हुने मौका पाएँ, अथवा त्यस्तो हुनको लागि सिक्ने मौका पाएँ। मेन चाहिँ परिवारसँग समय दिने मौका पाएँ। अनि धेरै कुरा सिकायो यो बिचको समयले। फेरि देशमा पनि कतिवटा घटनाहरू भए, सीमा विवादहरू भयो होइन, कति अरू ठुल्ठुला घटनाहरू भए। त्यसले गर्दाखेरि चाहिँ यो बिचमा धेरै नै परिवर्तनहरू भए। पर्सनल्ली क्रिएसनको हिसाबले चाहिँ त्यस्तो केही भएन। केही म्युजिकहरू घरमा बसेर बनाएँ, केही स्टोरीहरू लेखेँ, अनि केही पोइम्सहरू लेखेँ, अनि यसरी नै भिडियो बनाउँ, त्यही हो। ओके, भनेको मतलब समग्रमा राम्रै भयो। ठिकै छ, त्यस्तो एकदम नराम्रो पनि केही भएन। कतिपय कुराहरू चाहिँ प्रि प्लानमा हुने कुराहरू चाहिँ अब नहुँदाखेरि अलिकति दुःख चाहिँ लाग्यो होइन। तर यो सिचुएसनमा जे हुनु पर्थ्यो त्यो अब नेगेटिभ वेजबाट भन्दा नि त्यो ठिकठाकै भयो भनौँ न, त्यस्तो नराम्रो चाहिँ केही भएन। ओके, कविताको के भयो? लकडाउन भयो त्यही दिजु, एक त फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने एकदमै भनौँ न, टाइम स्पेन्ड भन्दा पनि धेरै टाइमै मिल्यो होइन फ्यामिलीसँग समय बिताउनको लागि। अनि धेरै कुराहरू सेयर भयो फ्यामिलीसँग पनि होइन, के कस्तो गर्ने फ्युचरको लागि, किनभने बसेर कुरा गर्ने टाइमहरू भइराख्दैन थियो। अनि लकडाउनले चाहिँ धेरै जे होस् प्लस पोइन्ट भयो क्या, कसरी के गर्ने भनेर लाइफको बारेमा, फ्युचरको बारेमा प्लानिङहरू सबै कुरा। ओके, त्यो बाहेक वर्कआउट जस आफूमा पनि धेरै चेन्ज लिएर आएँ भनौँ न मैले होइन। धेरै कुराहरू बुझेँ पनि, अनि स्टडीहरू धेरै गरेँ, धेरै कुराहरूमा पर्सनल स्टडीहरू हुन्छ नि होइन, फिटनेसहरूको त्यस्तो। सो त्यही हो। ओके, किनभने यो समयमा चाहिँ सबैजना घरमै बसिन्छ, खाइन्छ, रमाइलो गरिन्छ, सुतिन्छ। त्यो भएर चाहिँ हेल्थ वाइज चाहिँ धेरैजनाको चाहिँ हामीले स्टोरी पोस्टहरू देख्न सक्छौँ क्या, एकदम धेरै वर्कआउटहरू गरिराख्नु भएको थियो। प्रकाशजीमा चाहिँ कतिको लाग्नु भयो? हामी चाहिँ होइन प्लान चाहिँ थियो होइन, अब चाहिँ के भयो, अब चाहिँ वर्कआउट गर्नुपर्छ भनेर होइन। अनि घर जान बित्तिकै घर पुगेकै भोलिपल्ट होइन हामी चाहिँ पुरा त्यो म्याटहरू लिएर डाँडामा गएर गेम खेल्ने उ गऱ्यो। अनि बाबाले चाहिँ हाँसिरहनु भएको थियो, यो तिमीहरूको 5 दिनभन्दा बढी भएछ भने चाहिँ मलाई भन्नु होला भनेको। ठ्याक्कै 4 दिनदेखि 5 दिन चाहिँ बिहान उठेर, अनि त्यो प्यासनै छैन क्या, मतलब मेरो चाहिँ लाइफमा। अनि किन गरिरहेको छु यो होइन, लाज लाग्छ कि मलाई चाहिँ गएर अनि यस्तो जम्प गर्दा होइन, आफैलाई अनि जम्प गेम सेम खेल्दा त बरु टाइम पास हुन्छ होइन, जस्तो पुसअपहरू गर्छु नि, किन गरिरहेको छु आफैलाई लाज लाग्छ भने। सो म कहिले पनि गर्न सक्दिनँ। काठमाडौँ बसेकै 5-6 वर्ष भयो, कतिवटा जिममा मैले एडमिट गरेर त्यो पैसा तिरेको छु होइन, अब कति गरेको छु, तर कहिले रेगुलर भएको छैन। सो लाज लाग्छ। के भन्नुहुन्छ यसमा कविता? यसरी अरूको बिल्ला चाहिँ हाल्नु हुँदैन। मैले हजुर बिल्ला हानेको होइन, आम सो सरी, मैले बिल्ला हानेको होइन होइन। पछि पनि मलाई कराउनु हुन्छ भन्नु जस्तो रेस्पेक्टेड मान्छेलाई बिल्ला हान्यो भने मैले हानेको होइन होइन। तर एटलिस्ट होइन फिट भनेको कुरा चाहिँ सबैजना हुनुपर्छ जस्तो लाग्छ क्या, नत्र भए पछि गइसकेपछि रोगहरू आउने होइन। बिचमा म पनि कति मोटी भएर बसेको थिएँ, अनि अल्छी हुने रहेछ क्या, एक्टिभ हुँदैन होइन। तर हजुरले वर्कआउटहरू गरिराख्यो भने चाहिँ राम्रो। अब त झन् उहाँको लागि त घट्ने बढ्ने भइराख्नुपर्छ। म्युजिकमा त अब किनभने म्युजिकमा देखिरहनु, तर तपाईँ त अब म्युजिकमा पनि एज अ मोडलिङ पनि गरिराख्नु भएको छैन। तर अब मुभीको लागि त स्पेसली कहिले बढ्नु परिरहेको हुन्छ, कहिले घट्नु परिरहेको हुन्छ, अझ 6 प्याकको जमाना छ भन्ने हुन्छ होइन। त्यही अनुभव फेरि त्यसरी हाँसेपछि अघि नो कुरा सम्झेर है दिजु त्यो हामी भन्नुहुन्छ के चाहिँ तपाईँले अघि एकदमै यो लाइटली लिन्छ होइन, लाइक तपाईँहरू मिल्ने भएर पनि तपाईँले भन्दा पनि हुन्छ त्यस्तो यस्तो के भयो। अब कहिले के गरिरहेको भन्नुभएको थियो नि होइन, एक्सर्साइजहरू। अब हजुर अब खायो अनि क्रिएसन गर्नुहुन्छ, बडी त एक्टिभ हुँदैन, त्यहाँदेखि पेट ठुलो हुन्छ होइन, स्टेजमा माइक कस्तो देखिन्छ होला हो त्यसो नसोच्नु। लेखेर राख्नुहोस्, आजको 6 महिनामा म 6 प्याक बनाएर उहाँहरू दुवैजनालाई देखाउने छु होइन। राम्रो नि एउटा मात्रै देखाउनुहुन्छ कि 6 प्याक एउटा त्यस्तो बनाउनु मिल्छ, मतलब 2टा मात्रै, त्यो 6 नै बनाउनु पर्छ कि जस्तो म चाहिँ हाललाई 2टा मात्रै बनाउँछु होला नि। अनि प्याक चाहिँ छुट्टै एउटा चाउचाउ प्याक लिएर हिँड्ने। हाम्रो कुरा ओके। सो ब्याक टु अब म्युजिकमा जान्छौँ होइन, गीतमै कविता। ओके,
मैले गीतै छोड्न चाहेँ। नमस्कार भर्खरै आएको छ, धेरै दिन पनि भएको छैन। सो रेस्पोन्सको कुराहरू पनि आइरहेको छ र ब्याक टु ब्याक तपाईँको गीतहरू हेर्नुपर्दा तपाईँले जति पनि गीत निकाल्नु भयो प्रकाशको त विशेष गरी अब बोल मायादेखि अझ त्यो ऱ्याप ब्याटलदेखि अझ यो गलबन्दी त अब कसले नसुन्ने त सायद एकदमै कम हुन्छ। लोकदोहोरी भन्ने मान्छेले पनि गलबन्दीमा नाचेर गलबन्दीमा रमाएको हामीले देख्न सक्छौँ होइन। सो म त झन् तपाईँको कन्सर्टमा पनि पुगेको छु, त्यहाँ त्यो इन्जोय गरेको त्यो हुन्छ नि त्यो चिजहरू देख्दाखेरि चाहिँ र नमस्कारसम्म आइपुग्दाखेरि चाहिँ कतिको सोच्नु भएको थियो लाइक मैले चाहिँ अलिक डिफ्रेन्ट पाएँ यो म्युजिक वाइज तपाईँको होइन। नमस्कार चाहिँ जस्तो लकडाउन नभएको भए तब यो सिचुएसन नभएको भए नमस्कार बारेमा नमस्कार जन्मिने नै थिएन होइन। मेरा धेरै सिर्जनाहरू चाहिँ त्यस्तो एकदम सर्टेन पिरियडमा यस्तो नयाँ गीत आयो अथवा यस्तो सिचुएसन छ, यही सिचुएसनमा गीत गर्छु भनेर कुनै एउटा घटनालाई लिएर कुनै एउटा उसलाई लिएर मैले कहिले पनि गरेको छैन। मेरो लामो थट प्रोसेस हुन्छ। म 1 वर्ष अथवा 6 महिना मेरो हरेक सिर्जनाहरू चाहिँ त्यो बनिरहेको हुन्छ, त्यसको बारेमा सोचिरहेको हुन्छ अनि यो कतिको यसलाई कसरी गर्दा के हुन्छ यसले भनेर त्यो धेरै सोचेर गरिरहेको हुन्छ। नमस्कार चाहिँ सडनली अब कसरी कम ब्याक हुने त भन्ने हुन्छ। अनि मलाई चाहिँ के लाग्यो भने जस्तो यो समयमा कुनै एउटा स्याड सङ बोलमाया टाइपको कुनै एउटा स्याड सङ गरौँ भने पनि मान्छे आफैमा एउटा दुःखमा छ, आफैमा एउटा चाहिँ सबैको हुने होस् नहुने होस्, एउटा सफल होस् असफल सबै मान्छेहरूको सिचुएसन एउटै छ नि त। सो यस्तो दुःखमा झन् दुःखको गीत के गरिरहनु भन्ने भयो। अनि गलबन्दी ब्याटल जस्तो रमाइलो गीत गरौँ भने पनि मान्छेहरू आफै दुःखमा छ, फेरि के खालको के रमाइलो गराइरहनु होइन, के सोच्ला जस्तो लाग्यो। अनि त्यही भएर यो चाहिँ नमस्कार चाहिँ यसले यो सिचुएसनलाई चाहिँ एउटा मध्यम वर्गीय हिसाबले अथवा बिचको हुन्छ नि मान्छेहरूलाई चाहिँ पोजिटिभ भाइब्स ठिक छ यो सिचुएसनमा जे छ त्यसैमा रमाउनु पर्छ भन्ने खालको मेसेज जाओस् भनेर नै त्यो उद्देश्य राखेर गरेको हो। यो चाहिँ कमर्सियल हिसाबले र पपुलारिटीको हिसाबले यो एकदम खतरा होला भनेर गरेको होइन। जतिले हेर्छ नि त्यहाँ कमेन्टहरू हेऱ्यो भने पनि अनि मलाई पर्सनल्ली पनि यति धेरै ठुल्ठुलो मान्छेहरूले पनि मेसेज गरिरहनु भएको छ, साँच्चीकै एकछिन चाहिँ मैले त्यो मेरो फ्रस्ट्रेसन गायब भयो होइन, म बाहिर निस्किएको थिएन, यस्तो गरेको थिएन, तर खोज्न जाने भने चाहिँ खुसीहरू सानो कुरामा हुने रहेछ भन्ने हामीले बुझ्यौँ भनेर धेरैजनाले मेसेज गर्नुभएको छ। सो त्यो नै मेरो लागि ठुलो कुरा हो। तर अलिक ढिलो रिलिज भएको जस्तो फिल हो। अलिकति यो लकडाउन पछि चाहिँ ढिलो भन्दा टाइम चाहिँ ठिकै थियो। तर मैले के सोचेको थिएँ भने चाहिँ सिचुएसन यस्तै अलि लामो समयसम्म रहन्छ होला, मान्छे अलिक दुःखमै हुन्छ होला भनेको त मान्छे रमाउन थोरै सुरु गरिसकेछ क्या। मतलब हुन्छ नि गीतहरू रमाइलो गीतहरू आइसक्यो होइन, बजार पनि चहल पहल भइसक्यो, अहिले त फेरि 30 को गीतहरू सबै आइसक्यो। सो नमस्कार चाहिँ अलिक पछाडि नै पऱ्यो त्यो हिसाबले गर्दाखेरि चाहिँ जति एक्सपेक्ट गरिएको थियो, जति भ्युजको जुन अहिले चाहिँ सबैजना घरमै बसेर सुन्नुहुन्छ होला भनेर त एक्सपेक्ट त्यो चाहिँ भएन। तर हुन्छ पनि होला किनभने अझै पनि सरकारको के छ निर्णय भनेर अझै पनि आइसकेको छ साउन्ड 7 होइन। ठिकै छ त्यस्तो धेरै त्यो त हाम्रो प्रयास नै मान्छेहरू नर्मल वेमा फर्कियोस्, अब त्यो सिचुएसनबाट सामान्य अवस्थामा आओस् भन्ने थियो। जुनसुकै वेबाट होस् उनीहरू त्यो फेरि नमस्कारकै सुन्नको लागि फेरि त्यस्तै सिचुएसन होस् भन्ने कुरा त भएन नि त। सो सबैजना खुसी हुनुहोस्, पोजिटिभ हुनुहोस् भन्ने नै हो। ओके। सो सुटिङ गर्दाखेरि चाहिँ मैले ठ्याक्कै सम्झेन थिएँ तपाईँ बाहिर पनि नाच्नु पनि भएको थियो रोडमा होइन, सो खुवाउनु पनि भएको थियो, धेरै ठाउँ जानुभएको थियो। मैले अर्को विचार गरेँ तपाईँले मास्कै लाउनु भएको थिएन होइन, सो कतिको डर लाग्यो डर लाग्यो होइन। हुन त त्यतिखेरसम्म काठमाडौँमा त्यति धेरै सङ्क्रमितहरू बढिसकेको थिएन अहिले जस्तो होइन, त्यतिखेर त देखेकै थिएन हामीले सुट गर्दाखेरि। तर धेरै समयपछि त्यसरी पब्लिकमा जाँदा चाहिँ त्यो भिडियोमै पनि एकदम म्याडनेस देखियोस् भन्ने थियो मेरो एउटा प्रयास चाहिँ। तर पर्सनली चाहिँ मैले एकदमै इन्जोय गरेँ सुटको टाइममा चाहिँ। त्यो हामीले जे देखाइरहेको छौँ नि त्यो एकदम सबै कुराहरू रियलमै भइरहेको छ। ओके म एउटा कुरा नि भन्छु है। अनि अरूहरूले चाहिँ जति पनि देखाउँछ सुटहरू गरिरहेको हुन्छ होइन, अनि त्यसपछि फेकै हुन्छ नि होइन प्रायः। तर जति पनि त्यहाँ मान्छेहरूलाई खानिदिएको थियो उहाँले नै के बरु सुट सारेर भोलि गरौँ ल होइन, तर सबै मान्छेहरूलाई बोलाउनु जे जति खाना छ सबै हाम्रो तर्फबाट उहाँहरूलाई खानिदिने भनेर उहाँले गर्नुभएको क्या। त्यो सबै रियल अनि डोनेसनहरू क्यासहरू सबै रियलमै दिनुभएको होइन। अनि भित्रैबाट के उहाँले हुन्छ नि यो सपोर्ट गरेकै जे जति पनि छ त्यसलाई चाहिँ कोल्याब गरेर यो भिडियो निकालेको जस्तो चाहिँ देखेको छ क्या। म्युजिक भिडियो नि भन्दा पनि नभन्दा पनि फरक परेन त्यसलाई भ्लग जस्तो पनि तपाईको आफ्नो पर्सनल भ्लग पनि बिहानदेखि बेलुकीसम्मको भ्लग छ। त्यसमा अब एउटा सिङ्गरको इच्छा होइन जसलाई एकदम स्टेजमा गएर गाउन मन छ, रमाउन मन छ, एउटा प्रकाश सबको केही त्यही जुन रियलै देख्न पनि हामी सक्छौँ होइन। त्यही त त्यो चाहिँ तर तपाईँ त्यसरी नाच्नुहुन्छ? नाच्यो
हो होइन उहाँ चाहिँ मलाई रियलमा पनि- के रियलमा रियलमै नाचेको भन्छु ल त्यो पनि के त्यो पनि एक्सन टेक भएर होइन कि जब डान्सको बारे कविता मची नाच्नु भने हामी अनि कसरी नाच्नु म त एज अ गेस्टको रूपमा अपियरेन्स भएको छ होइन त्यसपछि मतलब छ नि गाउँमा कसरी नाच्छ हो त्यसरी के फ्री स्टाइल यस्तो क्यामेरा अन भएको छैन उहाँले स्टार्ट भइसक्यो कि अनि होइन उसले चाहिँ अब डान्स गर्नुपर्छ भनेको थिएँ अनि उसले चाहिँ होइन स्टेप पनि उहाँले राख्नुभएको है त्यो म दिन्छु फेरि। भन्दा थियो ऊ त किन डान्सर कोरियोग्राफर हो नि त राम्रो कोरियोग्राफर पनि हो अनि अब अरू बेला त म फ्रिली गरेँ जब उसँगको पार्ट आयो चाहिँ म एकदम नर्भस थिएँ मैले कवितालाई डान्स सिकाइरहेको छु उहाँले बनाउनु भएको स्टेप पनि कविता यस्तै गरौँ है मजाको सबै उहाँले बनाउनु भएको क्या सो यो अनि त्यो म्युजिक एउटा भिडियो madness बनाउने थियो। भन्दाखेरि पनि उहाँको रियल के कस्तो छ होइन त्यसलाई चाहिँ कलेक्सन गरेर हामीलाई देखाएको जस्तो छ क्या त्यो चाहिँ त्यो अफिसियल्ली सङ्ग नभने पनि त्यो चाहिँ दिनभरिको एउटा एक्सपिरियन्स हो क्या अथवा यस्तो लाइफ जसलाई अझ प्रकाश सपुतलाई अझ नजिकबाट कसैलाई चिन्न मन छ जान्न मन छ भने चाहिँ रियलमा तपाईँ त्यस्तै हुनुहुन्छ म त्यस्तै छु त्यो भनेर जे चाहिँ त्यहाँ छ नि जस्तो ह्युमन बिङको हिसाबले अथवा हरेक हिसाबले चाहिँ त्यस्तै म्याडनेस नै छु म चाहिँ अलिकति सुनौँ न होइन र नमस्कार थोरै सुन्न पाएँ झन् हामी नमस्कार गरेर बसौँ बरु यसको चाहिँ मलाई सबभन्दा मन परेको पार्ट चाहिँ होइन रोए पनि बित्छ जीवन हाँसे पनि बित्छ खुसी खुसी जसले बाँच्छ त्यसले संसार जित्छ त्यसले संसार जित्छ मान्छे मान्छे एउटै हो छैन बिचमा कुनै बार वारको पार जोडौँ दिलको तार नमस्कार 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 थ्याङ्क यू वाउ नमस्कार अहिले बोलबाई नमस्कार तपाईँको पनि अब सबैले सुन्नुपर्छ यो बज्नुपर्छ डिफ्रेन्ट ल्याङ्ग्वेजमा त छैन नि त निकाल्ने अलि हिट भएको भए चाहिँ गराउनु हुन्थ्यो होइन अब त्यति धेरै भएन तर होइन हुँदैछ तर बिस्तारै मलाई लाग्छ अनि बिस्तारै सबभन्दा चाहिँ फिडब्याकहरू राम्रो आइरहेको छ होइन किनभने फरक टेस्ट पनि भयो जसले अब एक्सपेक्टेसन एउटा गरिरहेको हुन्छ होइन जे भए पनि गलबन्दी अझै पनि मान्छेले गलबन्दी नै भनिरहेको छ त्यो एउटा सुन्ने मान्छेको त एउटा अडियन्स तपाईँबाट के होइन, मलाई एक्सपेक्ट चाहिँ गर्ने धेरै भनेर पछाडि हेर्दाखेरि चाहिँ पहिला चाहिँ यस्तो थियो सिचुएसन होइन यस्तो बेलामा चाहिँ यस्तो गरिएको थियो भनेर त्यो आफैलाई पर्सनली हेर्दा पनि मजा आउने जस्तो टाइपको भिडियो छ क्या मलाई चाहिँ रमाइलो लाग्छ ओके कवितालाई चाहिँ अब आफ्टर लाइक धेरै अलमोस्ट 4 महिनापछिको सुट थियो होला होइन सँगै एकसाथ तपाईँहरूले काम गर्नुभएको First थियो time नै हो नि। फर्स्ट टाइम पनि हो त्यसपछि लकडाउन पछिको पनि हो पछिको नि सो कतिको नर्भस भयो कतिको त्यो अब भनौँ न अहिलेको सिचुएसन वाइज पनि त्यो नर्भसनेस बाहिर निस्केर काम गर्ने कि नगर्ने अझै पनि त्यो डर छ अहिले झन् काठमाडौँमा एकदम धेरै सङ्क्रमितहरूको सङ्ख्या बढ्दो छ होइन सो त्यो डर चाहिँ कतिको भयो प्लस सँगै काम गर्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो कविताको चाहिँ मलाई डर चाहिँ भएन होइन तर दिक्क लागिसकेको थियो कि कामहरू पनि केही भएको थिएन प्र्याक्टिस मात्र भइरहेको थियो अनि उहाँको असिस्टेन्टले कल गर्नुभयो होइन अनि यस्तो भिडियो चाहिँ हामी यस्तो गर्छौँ अनि मलाई थाहा थिएन उहाँ नै हुन्छ भने जे यस्तो छ भने हुन्छ नि त ल वाट्सएपमा हामी कनेक्ट गरौँ के कसो छ मलाई डिटेलहरू सेन्ड गरिदिनु भनेको पछि उहाँ रहेछ थाहा पायो झन् एक्साइटेड भयो है म त टु बी अनेस्ट भन्दाखेरि एकदम एक्साइटेड भयो अनि गेस्ट अपियरेन्सहरू भन्दाखेरि जे होस् उहाँले अपर्च्युनिटी दिनुभयो होइन त्यही नै ठुलो कुरा हो थ्याङ्क यू भन्न चाहन्छु अनि यस्तो राम्रो प्रोजेक्टमा जे होस् अलिकति भए नि पार्ट हुनु पाउँदाखेरि चाहिँ धेरै खुसी लाग्दो रहेछ ओके मैले अब यहाँ दुवैजनाले एकसाथ फर्स्ट टाइमै हो होइन दुवैजना छोटो भए पनि हामीले देख्न पाएको प्रकाशजीलाई चाहिँ कसरी नोटिस भयो कविता यो र त्योभन्दा अगाडि तपाईँहरूले एकअर्कासँग तपाईँ चिनजान थियो कि थिएन एकअर्कामा चिनजान कस्तो थियो तपाईँहरू दुईजना बिचमा चाहिँ होइन अब उसको त्यो सोबाट नै होइन अब त्योबाट नै अब मैले नोटिस गरिरहेको थिएँ अनि स्पेसली चाहिँ उसले एउटा त्यो आमाको के एउटा स्टोरी गरेर के को आमाको त्यो पर्फर्म गरेको थियो क्या अनि त्यहाँबाट चाहिँ म एकदमै इम्प्रेस भएको थिएँ लकिली उसले जितोस् भन्ने भइरहेको थियो त्यो हेर्दाखेरि नै होइन जित्यो पनि होइन बधाई छ है अनि त्यसपछि होइन हामी अलि नजिक भएको चाहिँ अलि नोटिस भएको अथवा अलिक क्लोज भएको चाहिँ हामी अस्ट्रेलिया जाँदा ऊ म अनि प्रीति दिदी भएको थियो अनि ऊ चाहिँ बच्चा जस्तो अनि प्रीति दिदी र म अलि फ्र्याङ्क पनि पहिलेबाट ब्याटल काम गरिरहेको अनि मलाई अब क्षेत्रमा म अरू कोहीसँग अलिकति क्लोज छु भने फेरि प्रीति दिदीसँगै हो होइन उहाँसँग धेरै कुराहरू सेयर पनि हुन्छ फ्र्याङ्क पनि छ साथी जस्तो अनि ऊ चाहिँ फेरि एकदम बच्चा जस्तो क्या मतलब उसको फर्स्ट टुर त थिएन होला विदेशको फर्स्ट टुर थियो तिम्रो अस्ट्रेलिया फर्स्ट चाहिँ थिएन होइन जस बच्चा जस्तो के हुन्छ नि अनि फेरि 10-12 दिनको थियो सो पनि होइन अनि त्यति बेलामा चाहिँ हामी तिनैजना अब दिदी म ऊ तिनजना मात्रै नि त अनि एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि चाहिँ ट्राभलमा आयोजकहरू कोही हुन्थेन कि किनभने एउटा सहरमाबाट एउटा आयोजकले बिदाई गर्थ्यो अर्को सहरमा अर्कोले वेलकम गर्थ्यो अनि ट्राभलमा चाहिँ हामी तिनजना मात्रै हुन्थ्यो क्या सो त्यो बेलामा चाहिँ हामी एकदमै रमाइलो गऱ्यौँ अनि त्यतिखेर
नै अनि उसँग कहिलेकाहीँ कुराहरू भइरहने अनि उसको कामहरू पनि सबै टाइपको अब दोहोरी गीतहरू पनि गरिरहेको हुन्छ अनि त्यसपछि अलिक स्टोरी बेसको गीतहरू पनि गरिरहेको हुन्छ आधुनिक गीतहरू पनि गरिरहेको हुन्छ सबै कुरामा पर्फेक्ट छ कि ऊ चाहिँ अनि पर्सनल्ली उसको हार्डवर्किङ पनि राम्रो छ अनि जिम्मेवारी जस्तो पनि लाग्छ पारिवारिक हिसाबले अनि त्यो हिसाबले नै केही न केही रूपमा काम गर्ने भन्ने पहिल्यैबाट कोसिस थियो यसपालि चाहिँ अब सानो गेस्ट गरिदेऊ न त भनेको जस गर्दै त्यो ठुलो मलाई कति खुसी लाग्छ कि होइन ट्यालेन्टलाई अप्रिसिएट गर्ने मान्छे हो क्या उहाँ चाहिँ नराम्रो नजरहरू के कस्तो इन्डस्ट्रीमा आएको छ त्यस्तो त्यस्तो कुराहरू होइन तर अहिले चाहिँ धेरै नै छ कि ट्यालेन्टलाई अप्रिसिएट गर्ने मान्छेहरू जन्मिसक्यो कि अनि वान अफ देम इज उहाँ पनि होइन अनि त्यसपछि त्यो नि खुसी लाग्छ क्या उहाँले ओके त्योभन्दा अगाडि चाहिँ अब उहाँले त नोटिस गर्नुभएको थियो बुगी बुगीबाट पनि धेरैले यो कवितालाई नोटिस गरेको त्यहाँबाट पनि हो र त्यसपछि पनि लगातार कविताले चाहिँ कामहरू पनि गरिरहेको थियो किनभने रियालिटी सोबाट हामीले देखेअनुसार सिङ्गिङै होस् अनि त्यसपछि डान्समै होस् एकदमै थोरै मात्र त्यसपछि हराउने चाहिँ एकदमै धेरै छ एकदम थोरै मात्र अगाडि आउनुहुन्छ र काममा अलिक व्यस्त भएको पाउँछौँ सो म्युजिकमा पनि हामी त्यो पनि एकदमै हातमै गर्ने मलाई हुन्छ नि त्यो याद छ होइन र अब डान्समा त झन् अब फर्स्ट रियालिटी सो डान्समा चाहिँ यसरी हुन्छ नि कोही एक्टिभ भएको चाहिँ कवितै जस्तो लाग्छ मलाई सो कविताले ब्याक टु ब्याक काम गरिरहेको छ धेरैको नोटिसमा पनि छ होइन सो अहिले त उसलाई त बुगी बुगी विनर भन्दा पनि एज अ मोडलै होइन बेस्ट मोडलकै रूपमा पनि लिन्छ सो कसरी चाहिँ याद भएको थियो अब उहाँलाई चाहिँ तपाईँले कहिलेदेखि यसरी याद गर्नुभएको थियो गीतहरूको बारेमा अझ विशेष त गीतहरू पक्कै पनि सुन्नुभएकै थियो होला सो थोरै मैले प्रकाशीको बारेमा चाहिँ जान्न चाहेँ अघि जस्तै तारिफ गर्नुभएको थियो बिहाइन्ड द क्यामेरा तपाईँले होइन उहाँको गीतहरू पनि सुनिरहेकै थिएँ होइन मन पर्थ्यो अनि त्यसपछि सेयरहरू पनि गलबन्दी भएको रिलिज हुँदा समय पनि पर्सनली भेटेको थिएन उहाँलाई अनि गऱ्यो अनि अस्ट्रेलिया टुरमै हामी एयरपोर्टमै भेट भएको थियो होइन त्यतिखेर अनि उहाँको एउटा खासियत भन्छ है म उहाँ ठुलो मान्छेसँग ठुलो जसरी बोल्नुहुन्छ अनि सानोहरूसँग सानै जस्तो मान्छे छ त्यस्तै त्यसले ढल्दिनुहुन्छ क्या उहाँ होइन अनि त्यसपछि एकदम कम्फर्टेबल फिल भइदिने सबै कुरा इभन लाइक हामी उहाँ एकदम रेस्पेक्टेड पर्सन त हो होइन तर साथी जस्तै फिल हुन्छ कि कुरा गर्दा उसले पनि नोटिस गर्नुभयो होला नि होइन अनि एकदम हुन्छ नि सबै कुराहरूको अप्रिसिएट गर्ने अनि यस्तो यस्तो गाइडेन्स गर्ने हुन्छ नि यस्तो यस्तो छ इन्डस्ट्री यता जाँदा राम्रो यस्तो बाटोमा हिँड्नु अझै राम्रो गर्नु भनेर ब्लेसिङ चाहिँ एउटा भइरहेको छ क्या अनि त्यस्तो खालको मान्छेको रूपमा चाहिँ लिन्छु क्या म इभन लाइक उहाँले मलाई काम अब उहाँको पनि त निस्क्यो जे होस् मलाई गेस्ट अपियरेन्सको रूपमा एउटा उहाँले मलाई चान्स दिनुभयो होइन तर उहाँको ब्लेसिङहरू चाहिँ भइरहेको छ क्या यस्तो गर्नु उस्तो गर्नु राम्रो हुन्छ भनेर त्योभन्दा नि उसको नयाँ गीतहरू आयो भने चाहिँ अब अनि सपोर्ट गर्नु कङ्ग्रेचुलेसन राम्रो लाग्यो धेरै के पनि टचमा चाहिँ बसिरहनु भएको छ कुराहरू होइन सो पनि हामी थुप्रै गऱ्यौँ नि त हामी जापान गए सँगै अनि कहाँ हङकङ कि कोरिया हङकङ गए सँगै अनि कोरियामा पनि ट्राभल पार्टनर जस्तै भइसक्नु भएको रहेछ धेरै ठाउँमा चाहिँ हामी सोहरू अब हुन त ग्रुपमै हुन्छ सबैजना होइन त्यही पनि जस्तो सिङ्गरहरूको एउटा पार्ट हुन्छ डान्सर हुन्छ फेरि अर्को टाइपको सिङ्गरहरू हुन्छ त्यो ग्रुप हुन्छ नि त सो फेरि त्यो ग्रुपमा पनि सबैसँग अट्याच हुन्छ भन्ने छैन होइन अनि फेरि कन्फ्युजन हुन्छ कि एउटा कुरा चाहिँ अब जस्तै कुनै सो मेरो भइरहेको छ हुनु लागेको छ होइन फिक्स भयो भने अनि त्यसपछि ठ्याक्क त्यसमा अनि पम्पलेट निस्किने बेला चाहिँ ठ्याक्कै थाहा हुन्छ कि उहाँ पनि हुन्छ अरू पनि भइरहेको हुन्छ कि जस्तै चिन्ने मान्छेहरू ठ्याक्क रमाइलो हुन्छ कि टुर गर्दा थाहा हुँदैन त्यस्तो फेरि होइन किनभने अब जस्तै अर्गनाइजरहरू हुन्छ नि त सबैजनाले पर्सनली हामीलाई इन्फर्म गर्छ होइन अनि ठ्याक्क त्यो पोस्टर निस्किने बेला सबैजना मजा आउँछ ट्राभल गर्दाखेरि सँगै ट्राभल गर्दाखेरि तपाईँ गीतको त कुरा छँदै रहेछ होइन सो गीतमा तपाईँहरू छँदै हुनुहुन्छ कुरा पनि भइसक्यो ट्राभल गर्दाखेरि चाहिँ तपाईँहरूको त्यो लाइक हुन्छ नि कम्पनी चाहिँ कतिको इन्जोय गर्नुहुन्छ एकअर्काको कम्पनी कति ठाउँमा तपाईँहरू ट्राभल गरिसक्नु भएको रहेछ सो पोल खोल्नु पर्दाखेरि चाहिँ एकअर्काको कसरी यता आइसक्नु भयो होइन सो म त बुझ्छु ट्राभलमा यस्तो हुन्छ प्रायः चाहिँ ग्रुप हुन्छ त्यही भएर त्यो पर्सनली दुईजना मात्रै गफ गर्ने अथवा त्यस्तो कम्पनी दिने भन्ने चाहिँ हुँदैन होइन ग्रुप सबैजना ग्रुप नै हुन्छ नि त त्यो ग्रुपमा अब एक दुईजना अलि नजिकको जस्तो अब हामी विदेशतिर जाँदा पनि अब अस्ति हङकङ जाँदा पनि अब हाम्रो 12-15जनाको कति एउटै कार्यक्रममा कत्रो ग्रुप थियो होइन चाहिँ फेरि अब होइन कतै ल निस्किउँ न कफी खान भन्ने होइन सपिङ जाऊँ न भन्ने होइन यस्तो यस्तो हुन्छ नि त क्लोज 4जना मात्रै अब कोरिया के अस्ट्रेलिया जाँदा पनि जापान जाँदा पनि अब 4-5जनाको ग्रुप थियो होइन त्यहाँ पनि 2-3जना मात्रै त्यस्तो हुन्छ क्या अनि बस्दाखेरि पनि सिटमा सँगै बस्नुपर्ने यस्तो गर्नुपर्ने त्यो चाहिँ ग्रुप सानो आफ्नो छुट्टिहाल्छ क्या त्यो कोसँग त्यो ट्राभलहरूमा पनि उहाँ नोभलहरू त्यस्तो पढिराख्नुहुन्छ नि हामीलाई मतलब छैन किन आस्वादीहरू हुन्छ नि त अनि उहाँलाई भोक लाग्यो यान त्यान भन्ने अनि त्यसपछि उहाँ चाहिँ बच्चा जस्तो बानी हुँदैन नि यस्तो उस्तो उसलाई चाहिँ फिटनेस र डान्समा एकदम हो छ होइन जस्तो सपिङ गर्न गयो भने पनि अब त्यो फिटनेस उहरूमा मात्रै गइरहेको हुन्छ कि अनि त्यहाँ चाहिँ अब
फिटनेस उरमा फेरि त्यो अब त्यो मात्रै हुन्छ अब थाहा भयो नि होइन त्यहाँ आफू कसरी जाने कि होइन अब चाहिँ उ र प्रीति दिदी होइन अब दुईजना त्यस्तै ठाउँहरूमा मात्रै जान्छ होला पसल प्रीति दिजु एक ठाउँमा हुन्छ म यता फिटनेसतिर जुत्ताहरू खोज्छु छोटो छोटो लुगा यस्तो ठाउँमा गइरहेको हुन्छ होइन त्यो डमिली लगाएको देख्दै आफूलाई अड लागिरहेको हुन्छ अनि चाहिँ अब म के गर्नु के म चाहिँ एक कफी खाएर बाहिर बसिरहेको हुन्छु त्यो चाहिँ एउटा सबैजनाको ब्याग हेरेर बस्ने म चाहिँ ल हेरेर त्यो एक ठाउँमा चाहिँ बिचमा बस्ने ठाउँमा चाहिँ मजाले सोफामा मलाई पनि त्यस्तो इन्ट्रेस्ट पनि छैन त्यस्तो पसलमा जाने सपिङ गर्ने एकदम बोरिङ टाइपको छु म चाहिँ होइन त्यस्तो फेसन सेन्स पनि राम्रो छैन होइन प्रोफेसनली मात्रै हो अनि एउटा कुरा जतिसुकै बिहान उठ्यो पनि हाम्रो अस्ट्रेलियामा के हुन्थ्यो भने दिसो होइन सुत्नै पाउँदैन थियो कि सो सकिने बेला अनि हामी सुत्ने बेला अब 12-1 बजिसक्छ बिहान 4 बजी उठेर फेरि अर्को फ्लाइट समय सक्नु पर्ने हुन्छ कि सुत्तेकै हुँदैन निन्द्रा होइन त्यही पनि उहाँले कफी चाहिन्छ कि फ्लाइट छुट्नु लाग्छ त्यही पनि होइन कहाँ छ स्टार्ट तर एउटा त छुट्यो नि हाम्रो फ्लाइट है कफी खानु गएको भनेर फ्लाइट मेरो एउटा विकनेस चाहिँ म कफी एकदम धेरै खान्छु होइन कफी नभए होइन तर त्यो सपिङमा एउटा मलमा गएर घन्टौँ हिँड्नु जस्तो चाहिँ कफी खानु मनी हिँड्दैन तिमीहरू चाहिँ त्यो स्पोर्ट उयोहरूमा कति घन्टा बिताउँछ भने एउटा स्पोर्ट ब्रा हेर्नलाई 1 घन्टा लाग्दैन अनि म त्यो हेरेर बस्नु हेऱ्यो भने आनन्द हुन्छ नि किन्नु नसकिने फ्यामिली सो हो होइन यो बिचमा चाहिँ कतिको यो भनौँ न ट्राभलिङ चाहिँ कतिको मिस भयो दुवैजनाको लागि चाहिँ यसरी प्रोग्रामहरू हुन्छ नि ट्राभल गरेको बाहिर अफरहरू त झन् अहिले नयाँ वर्षको बेला झन् महोत्सवहरू एकदम धेरै हुन्छ होइन सो अहिले बर्खामा चाहिँ सायद कमै हुन्छ होला प्रोग्रामहरू तर बिचमा नयाँ वर्ष पनि परेको थियो त्यो बेला कतिको भनौँ न मिस गर्नुभयो मान्छेहरूसँग चाहिँ जे कुरा आफूसँग हुँदैन नि त्यो कुरा एकदमै मिस हुन्छ होइन जस्तो आफूसँग नभएको कुरा चाहिँ त्यति धेरै जस्तो मतलब आफूसँग छ भने चाहिँ त्यो कुरा नर्मल लाग्छ क्या अनि त्यो कुरा छैन भने चाहिँ त्यो कुरा जस्तो पहिला एकदमै बिजी हुन्थ्यो बाहिर जान्थ्यो त्यतिखेर फ्यामिली मिस हुन्थ्यो फ्यामिलीसँग बस्न पाएँ फ्यामिलीसँग समय बिताउनु पाएँ है त्यो बाहिर नजानु पाएँ भन्ने हुन्थ्यो होइन कहिलेकाहीँ चाहिँ धेरै भयो अनि त्यसपछि जब फ्यामिलीसँग बस्यो गऱ्यो भने फेरि त्यो कुरा मिस हुन्छ क्या सो मान्छेलाई चाहिँ जे आफूसँग छैन नि त्यो कुरा चाहिँ एकदमै धेरै मिस हुन्छ होइन त्यो त हामीले यो बिचमा सबभन्दा बढी मिस गरेको भनेकै ट्राभल होइन त्यसपछि अब त्यही नै हो अडियन्सको त्यो अडियन्समा जाने कुराहरू त्यही नै हो नमस्कारमा त्यही कुरा नै देखाउन खोजेको ट्राभल र एकदम अडियन्सको बिचमा होइन सो कविताले चाहिँ त्यही हो दिजो कामहरू गर्दाखेरि अब जस्तै अब लकडाउनमा त बस्यो वर्कआउटहरू भयो नि कति गरिन्छ होइन अनि सुत्न गाह्रो हुन्थ्यो क्या अनि अहिले अब जस्तै बाहिरतिर सोजहरू भयो भने अनि आफ्नो कामहरू भयो भने त बेडमा आउने बित्तिकै नकआउट हुन्छ कि कतिखेर सुत्यो कतिखेर उठेर हुँदैन होइन अनि त्यस्तो कुराहरू चाहिँ धेरै मिस भयो अघि मैले अर्को कुरा चाहिँ नमस्कारको भिडियोमा मिस गरेको चाहिँ धेरैजनाको के इच्छा पनि थियो भने लकडाउन खुल्ने बित्तिकै चाहिँ गएर यसरी रोडमै गएर म यसरी नाच्छु हुन्छ नि इभन मैले पनि भन्थेँ लकडाउन खुलोस् म गएर रोडमा नाच्छु भनेर त्यो एकदम ठुलो इच्छा थियो कि धेरैजनाको सो तपाईँले पुरा पनि गर्नुभएको मेरो बिचमा के थियो भने म चाहिँ लकडाउन खुल्यो भने चाहिँ गाडी लिएर कतै लङ ड्राइभमा जाने होइन बिन्दास यत्तिकै टुर गरिदिने भन्ने प्लान थियो होइन तर अब त्यस्तो काठमाडौँ आउनै कति गाह्रो भयो होइन त्यो त सम्भव भएन त्यही भएर त्यही काठमाडौँभित्र मात्रै रमाइलो गरेको कि तपाईँ नाच्नु भयो धेरैजनाको इच्छा छ लकडाउन पछि चाहिँ अब अहिले पनि एकदमै हल्का लुज त भएको छ तर धेरै त्यो लकडाउन भनेर खुले अहिले पनि बाहिर पनि जान पाएको छैन होइन त्यसरी आवत जावत पनि अहिले यहीँ जानु पनि हुँदैन सो यो प्रब्लम पनि भइरहेको छ अब तपाईँहरू दुवैजनाको लकडाउन खुल्ने बित्तिकै फर्स्ट यो चिज चाहिँ गर्छु भन्ने चाहिँ केही छ कि छैन इच्छा केही छैन यस्तै भइरहेको होइन त्यस्तो भन्नु खोजेको होइन त्यसो होइन तर त्यस्तो इच्छा चाहिँ लकडाउन खोलेपछि यो गर्छु भन्ने चाहिँ त्यस्तो चाहिँ छैन प्रोग्राम गर्नुहुन्छ होला सायद प्रोग्राम पनि दिजुका हामीले भनेर अब फेरि यो लकडाउन पछि पनि बाहिरतिर पनि कति गाह्रो छ होइन अनि उहाँहरूले गर्ने कुरा हो जेस आओस् भनेर चाहिँ बस्छु नर्मली अहिले सुटहरूको कामहरू चाहिँ जस्तो रेकर्डिङहरू अनि सानोतिनो टिमवर्कमा सुटहरू गर्ने काम चाहिँ भइरहेको छ होइन त्यसले गर्दाखेरि अब केही प्रोजेक्टहरू स्टुडियोमै छ मेरो त होइन तर अब ठ्याक्कै लकडाउन पछि चाहिँ मलाई चाहिँ एटलिस्ट कतै अब अलि अझ जस्तो पोखरा जस्तो चितवन जस्तो ठाउँमा गएर चाहिँ पोखरा चाहिँ नजिक पर्छ ठ्याक्कै लकडाउन हुनुभन्दा अगाडि पोखरामै हुनुहुन्थ्यो लकडाउन पछि पनि पोखरामा राम्रै हुन्छ त्यसपछि सुटिङ पनि कन्टिन्यू हुन्छ त्यसपछि चाहिँ मुभीको सुटिङ पनि कन्टिन्यू हुन्छ होला मेन चाहिँ अब कतै अब सो नै गर्नु मन लाग्छ सो नै रमाइलो है कस्तो मजा आउँछ कि अडियन्सहरूको हुटिङ अनि त्यो अगाडि हुँदाखेरि गर्नलाई मजा छुट्टी हुन्छ कहिले त्यो लिरिक्सहरू बिर्सिने हुन्छ कि डान्सको स्टेप बिर्सिने लिरिक्स बिर्सिने हुँदैन त्यस्तो त हुँदैन नि कहिले काहीँ बिर्सेर लाइक डिफ्रेन्ट भनेर त्यो हुन्छ नर्मली अब हामीले
अझ अगाडि माइक तेर्साइदिनुहुन्छ अरे भनेर पनि त्यस्तो गर्नु भएको छ? उहाँको त बिर्सिनै पर्दैन कि उहाँले गाउनुभन्दा पनि अडियन्सकै स्वरले त्यो हल थर्किएर हुन्छ क्या फुल गीत गाउँ पनि सबै हामी पनि साइडमा बसेर गाउनु आउँछ कि आउँदैन कवितालाई? कुन चाहिँ लाइन चाहिँ आउँछ अहिले ठ्याक्कै सम्झिनु पर्ने? त्यो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर यति मात्र? गाउन चाहिँ नलाउनु है उसले गाउन नगाउनु होइन गाइहाल्यो भने पनि केटाको पार्ट गाउँ कि ड्युड ब्रो ड्युड टाइपको केटाको पार्ट त आउँछ नि। आउँछ ओके केटाको पार्ट पनि गाउँदा केही फरक पर्दैन। अनि दिजु नगाउँ कि बरु मलाई नाच भन्नु मलाई जे गर भने यहाँ अनि फेरि नाच्नु क्यामेरा सबै हल्लिन्छ फेरि होइन। र मैले अब अघि अघि त्यसको भोइस चाहिँ युनिक लाग्छ मतलब त्यस्तो नकेटाको जस्तो नकेटीको जस्तो है भोइस भन्नु कस्तो भएको के भोइस भने नकेटाको जस्तो सुन्न केटी युनिक छ भने युनिक छ र कविता युनिक पनि छ होइन, मान्छे नि युनिक छ मान्छे पनि युनिक छ। आजको त झन् ड्रेसअप झन् युनिक छ कविताको। होइन यो चाहिँ म आज त नचिनिरहेको उसलाई चाहिँ सडनली अब तलदेखि होइन तर कहिलेकाहीँ आज कुनै अब म अहिले पनि कस्तो लागिरहेछ भने हामी कुनै प्रोग्रामको ब्याक स्टेजमा छ होइन नर्मली अब उनीहरू पर्सनली ड्रेसअप जस्तो गरे पनि सोहरूमा जाँदाखेरि चाहिँ पहिलो पर्फर्मेन्स चाहिँ टिपिकल ड्रेसमै गर्छ क्या त्यो चाहिँ मैले सबै जति पनि नेपाली नायिकाज्यूहरू हुनुहुन्छ जति पनि डान्सर्सहरू हुनुहुन्छ उहाँहरूलाई मेरो एकदमै सम्मान छ। नर्मली देश विदेशको सोहरूमा चाहिँ पछाडि कुनै एउटा इन्टरटेनिङ एउटा ग्ल्यामर टाइपको डान्स गर्छ आफ्नो ठाउँमा छ तर फर्स्टमा चाहिँ त्यहाँ नेपाली सो छ भने चाहिँ त्यो नेपाली कल्चर झल्काउने नै नाचिरहेको हुन्छ कि उनीहरूले पनि यस्तै गुन्यु चोलीहरू लाएर त्यहाँ अब 7वटा सो गऱ्यो हामी अस्ट्रेलियामा जापानमा जहाँ पनि उसले चाहिँ फर्स्ट पर्फर्मेन्स चाहिँ त्यस नेपाली ड्रेसमै नेपाली गीतमै आफूले त्योमा डान्स गरेको होस् नगरेको होस् चाहिँ त्योमा पर्फर्मेन्स गर्दा चाहिँ वाउ भन्ने चाहिँ लाग्छ। आज त्यही तर उहाँले भन्नुहुन्छ होइन तर त्यस्तो त्यस्तो लाउँदाखेरि नि हाँस्नुहुन्छ क्या मलाई ब्रो टाइपको फिल गराउनुहुन्छ कि उहाँले ड्युड होइन उसको पर्सनली त्यस्तो छैन नि त फेरि होइन अब कस्तो बिन्दास एप्स देखाएर फोटो खिचिरहेको हुन्छ त्यस्तै कपडाहरू लगाइरहेको हुन्छ होइन अनि कुर्ता सुरुवाल लाउनु त बा मैले डर लिएर आउनुपर्ने रहेछ भन्ने जस्तो पिस भाइब्स आइरहेको थियो मलाई पनि। सो अघि हामी स्टार्टिङमै कुरा भयो लकडाउन कस्तो बित्यो कसरी बस्नुभयो पोजिटिभ नेगेटिभको कुराहरू पनि आइरहेको थियो सोसियल मिडियामा पनि तपाईँहरू कतिको एक्टिभ हुनुहुन्थ्यो। सो अब यो बिचमा धेरै कुराहरू पनि आए भनौँ न नयाँ नयाँ टपिकमा कुराहरू निस्किरहेको थियो अघि हाम्रो कुरा पनि भएको थियो नि। सो यो बिचमा चाहिँ धेरै कुरा सीमा विवादको कुरा पनि भयो फेरि भनौँ न जातीय विभेदको कुरा पनि भयो। अहिले त इन्डस्ट्री तपाईँहरू दुवैजना यही फिल्डमा पनि हुन्छ इन्डस्ट्रीको एकदम धेरै तातिरहेको छ इन्डस्ट्रीको कुराहरू पनि आइरहेको छ फेरि इन्डस्ट्रीको कुरा पनि हरेक दिन घरि कसको कुरा सो यो चिजहरूमा चाहिँ तपाईँहरू कतिको अपडेट हुनुभएको थियो दुवैजना कतिको अपडेट हुनुभयो यो बिचमा चाहिँ त्यो चिजलाई तपाईँहरूले कसरी निहाल्नु भएको थियो मैले जान्न चाहेको चाहिँ कस्तो हुँदो रहेछ नि जस्तो अझ प्रकाशले त मैले ठ्याक्कै जोड्दै स्ट्याटस पनि लेख्नु भएको थियो मान्छेहरू चाहिँ विवश हुन्छ क्या जस्तो त्यो कुराहरू आफूलाई गलत लागिरहेको हुन्छ त्यो कुराहरू नभइदिए हुन्छ जस्तो लागिरहेको हुन्छ तर आफूले त्यही केही पनि गर्न सकिँदैन क्या जस्तो भारतले सीमा मिच्यो एकदम पीडा भइरहेछ नि त होइन अब त्यो कति नराम्रो अब मनिषा कोइरालालाई कति नराम्रो भन्यो त्यो टाइममा अथवा चाहिँ भारतीय मिडियाहरूले नेपाललाई कति हेपेर बोल्यो अनि त्यो न्युज हेऱ्यो के गर्न सकिन्छ कि त्यो आफ्नो टिभी फुटाल्ने कुरा पनि भएन होइन के यति हट हुन्छ नि त त्यस्तो कुराहरूले चाहिँ म त्यो कुरा सोच्दिनँ अथवा रियाक्ट गरे पनि नगरे पनि दुख्न चाहिँ दुख्छ जस्तो रुकुममा त्यत्रो घटना घट्यो त्यो कुराले पनि म 4-5 दिनसम्म एकदमै डिस्टर्ब भएँ होइन। अनि अब विभिन्न कलाकारको बारेमा अहिले त खै किन यस्तो भइरहेको हो जस्तो मान्छेहरू फुर्सदमा भएर पनि होला अथवा मान्छेहरू आफैमा एउटा डिप्रेसमा भएर पनि त्यो डिप्रेस भयो भने चाहिँ निद्रा नपुगे जस्तो हुन्छ कि जस्तो तपाईँ कुनै बेला चाहिँ निद्रा पुगेन भने दिमाग तातिरा यत्तिकै झिझो लागिरा झ्याउ लागिरा हुन्छ नि त त्यस्तो बेलामा चाहिँ मान्छेहरूले अरूको बारेमा त्यति धेरै पोजिटिभ सोच्छ जस्तो लाग्दैन कि सो अहिले सबै अडियन्सहरू होस् हामी सबैजना चाहिँ एउटा निद्रा नपुगे जस्तो एउटा चाहिँ अधुरो लाइफ जस्तो जिरहेका छौँ नि त यो बेलामा चाहिँ सानो कुरामा पनि नेगेटिभिटी दिमागमा आइहाल्ने होइन के बोलिरह होला के गरिरह होला के घमण्ड देखाइरह होला भनेर अनि त्यो किसिमको रियाक्ट गरिहाल्ने त्यसले गर्दाखेरि सोसियल मिडियाहरू अलिकति फोहोर भइरहेको छ एकदमै इरिटेट जस्तो लाग्ने जस्तो भइरहेको छ। सो सकेसम्म चाहिँ कतिपय कुराहरूलाई चाहिँ इग्नोर गरिरहेको हुन्छु होइन अनि कतिपय कुरामा चाहिँ भन्नै पर्ने जस्तो लाग्यो भने चाहिँ मैले कसैलाई पनि फेरि डिरेक्टली चित्त दुख्ने गरेर डाइरेक्ट प्रहार चाहिँ गर्दिनँ त्यसमा चाहिँ आफ्नो मनबाट चाहिँ अलिकति हुन्छ नि पोजिटिभ भाइब्सबाट भन्दा पनि दुःखको भाइब्सबाट यस्तो नभइदिए हुन्थ्यो नि किन यस्तो भइरहेको होला भन्ने तरिकाले चाहिँ भनिरहेको हुन्छु मैले चाहिँ तर यस्तो हुनुपर्छ भनेर चाहिँ कसैलाई फोर्सफुल्ली भन्दिनँ होइन। तर अब जस्तो रुकुमकै घटनालाई लेख्ने बेलामा पनि किन यस्तो मारिस भनेर यस्तो गरेर उस्तो गरेर लेखेन मैले लेख्दाखेरि चाहिँ अहिलेको जमानामा पनि किन यस्तो भइरहेको होला होइन हामी किन यस्तो पछि परिरहेको होला भनेर त्यो एउटा भावना मात्रै व्यक्त गर्ने हो। सो अहिले चाहिँ विचारहरू व्यक्त गर्ने अवस्था छैन किनभने विचार व्यक्त गऱ्यो भने चाहिँ यहाँ
प्रहार भइहाल्छ होइन एउटा भावना राख्ने अनि बस्ने त्यही नै। ओके, मैले तपाईँकै बारेमा सर हेर्नु पर्दाखेरि चाहिँ किनभने ब्याटल आउँदाखेरि र बिचमा केही कुराहरूको पनि विवाद सानोतिनो कुराहरू आइरहेको थियो, तपाईँले त्यसमा बोलिराख्नु पनि भएको थियो। अब अहिले यही नमस्कार गीत निकाल्दाखेरि पनि तपाईँलाई कन्फ्युज भइरहेको थियो क्या होइन, म यो निकालौँ कि त्यो गरौँ कि कसले के भन्ने हो भनेर। बट अब के कुरा आउँछ आफ्नो विचारहरू राख्दाखेरि कहिलेकाहीँ यस्तो भनौँ न इन्डस्ट्रीमा जसरी यो कुराहरू उठिरहेको छ, सानो कुराको आफ्नो विचार राख्दाखेरि पनि यो एकदम ठुलो इस्यु भइरहेको छ। त्यो आफूलाई चाहिँ कसरी प्रिपेयर बनाइराख्नु भएको छ यो सबै चिजले चाहिँ? मलाई चाहिँ के लाग्छ भने जस्तो म आफू जुन प्रोफेसनमा छु नि त्यो प्रोफेसनमा भइरहँदाखेरि चाहिँ मैले प्रोफेसनको रेस्पेक्ट गर्नुपर्छ। प्रोफेसनको रेस्पेक्ट कसरी गर्नुपर्छ भने जस्तो मानव ऊ र म दुईजनै मोडल हो, कुनै म्युजिक भिडियो उसले पनि म्युजिक भिडियो गर्छ, मैले पनि म्युजिक भिडियो गर्छु भने उसले कुनै म्युजिक भिडियो गर्यो भने चाहिँ मैले कविता तिमीले यस्तो म्युजिक भिडियो गरेछ नि भनेर उसलाई भन्नु हुँदैन क्या, अथवा तिमीले यस्तो गरेछ नि भनेर पर्सनल्ली उसलाई चाहिँ भन्नु हुँदैन। मैले यहाँनिर जोड्न खोजेको कस्तो भने जस्तो एउटा खेलाडी चाहिँ रोनाल्डो होस् अथवा मेसी होस्, उसले आफ्नो लाइफ टाइममा चाहिँ राम्रो खेल्ने हो क्या, उसले कसरी हुन्छ राम्रो गोल गर्ने हो क्या, उसले कसरी हुन्छ आफ्नो पर्फर्मेन्स राम्रो गर्ने हो कि उसले कोच भएर अरूलाई सिकाउन थाल्यो होइन, अरूलाई यस्तो खेल्नुपर्छ भनेर सिकाउन थाल्यो, फुटबल भनेको यस्तो भनेर ओपिनियन राख्न थाल्यो भने चाहिँ उसको मतलब उसले राम्रो खेल्न सक्दैन कि। सो अहिले चाहिँ मैले अरूप्रति ओपिनियन राख्ने भन्दा पनि अरू कुनै विषयवस्तुमाथि आफ्नो विचार राख्ने भन्दा पनि म आफू कसरी राम्रो खेल्ने, मैले आफूले कसरी गोल गर्ने होइन, मैले कसरी चाहिँ अरूलाई नधक्काइकन बिस्तारै बल राम्रोसँग खेलाउँदै लगेर गोल हार्ने भन्ने कुरामा चाहिँ म बढी फोकस हुन्छु। सो त्यो जज गर्ने काम चाहिँ बाहिर अडियन्सले हो कि। तपाईँले अडियन्सहरू कस्तो हुन्छ भने संसारमा सबभन्दा ठुलो कुरा चाहिँ सजिलो कुरा चाहिँ सल्लाह दिनु हो अरे क्या। तपाईँ पनि गएर त्यहाँ स्टेडियममा रोनाल्डोको गेम हेर्नुभयो भने हे यताबाट लैजा यसो गरौँ त्यसलाई पास दिनु पर्यो नि, हे बिगाऱ्यो भनिहाल्छ क्या। त्यो भएर बाहिरबाट जो छ नि त्यसले समीक्षा गर्ने। सो हामी भित्र भएको मान्छेले चाहिँ इन्डस्ट्रीमा भएको म हिरो हुम्ला, म गायक हुम्ला, अर्को गायक होला, अर्को नायक होला, हामी भित्रको मान्छेहरूले चाहिँ कसरी भित्र राम्रो खेल्ने, कसरी भित्र राम्रो पर्फर्मेन्स गर्ने, कसरी बल छक्क्याउने, कसरी लगेर गोल हान्ने भन्ने सोच्ने हो क्या। सो बाहिर बसेर अरूले चाहिँ बाहिरबाट पत्रकारहरूले होस्, समीक्षकहरूले होस्, क्रिटिक्सहरूले होस्, अरू मान्छे अडियन्सहरूले उहाँहरूले त्यो समीक्षा गर्ने भनेको जस्तो लाग्छ। ओके, त्यो डेब्यू अब किनभने डेब्यू पनि गर्दै हुनुहुन्छ, यो अलिकति झस्का त दिइरहेको छैन यो चिजले होइन, भोलि के होला काम गर्दै जाने हो होइन। अब आफू ममा चाहिँ मैले यस्तो काम गरेँ उस्तो काम गरेँ भन्ने केही पनि छैन। पर्सनल रूपमा म एकदमै अनेस्ट हुने प्रयास गर्छु होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यस्तो समस्याहरू नहोला। कसैले मलाई केही भनिहाल्यो भने पनि ए हो र ठिकै छ नि त सरी भनिदिन्छु म। त्यो चिजमा तपाईँ प्रिपेयर गरिराख्नु भएको छ र तपाईँलाई बानी पनि भइसक्यो के हिसाबले चाहिँ? म अहिले चाहिँ अब उमेर पनि मेरो धेरै भएको छैन, करियर पनि मेरो लामो होइन, तर मैले चाहिँ एउटा कलाकारले झेल्ने चाहिँ जति पनि अनुभव हुन्छ नि, जो यो लकडाउन पछि चाहिँ मैले झन् धेरै झेलेँ कि। जस्तो एउटा कलाकारले सङ्घर्ष गर्छ, सफलता प्राप्त गर्छ, चर्चा पाउँछ, त्यसमा उसको वाद विवादहरू हुन्छ, ऊ माथि चाहिँ भनौँ न गसिपहरू बन्छ, उसलाई फ्रस्ट्रेट हुन्छ, अनि फेरि बिस्तारै डाउन हुँदै जान्छ। त्यो कुरा चाहिँ मैले भोगिसकेँ जस्तो लागिरहेको छ कि। अनि म त्यो डाउन चाहिँ भइरहेको थिएन, लकडाउनले फेरि त्यो डाउन पनि गरायो होइन, सबै कुरा गरायो कि। सो मैले चाहिँ एउटा कलाकारले भोग्ने सबै कुराहरू भोगिसकेँ जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। ओके, सो मैले अब कवितालाई यही चिज चाहिँ, किनभने कविता पनि एकदम एक्टिभ छ सोसियल मिडियामा होइन, स्पेसली हामी देखिरहेका हुन्छौँ इन्स्टाहरूतिर पनि कतिको असर पार्छ यो चिजहरूले, नेगेटिभिटी जुन आइरहेको छ, सानो कुराहरूको हुन्छ नि, हरेक कुराहरू सोसियल मिडियामा आउने कुराहरूले चाहिँ त्यही जो सोसियल मिडियामा एक्टिभ भइसकेपछि होइन नहेर्ने भनेर पनि हुँदैन कि, आफै अगाडि आउँछ होइन, अनि यो कुराहरूले इफेक्ट पर्छ। अनि त्यही हो, मेरो ओपिनियन भन्दाखेरि पनि यस्तो ओपिनियन राख्ने कुराहरू चाहिँ राम्रो मान्दिनँ होइन म। अनि जस्ट पोजिटिभ हुनु, आफूलाई पोजिटिभ गर्नु होइन, आफ्नो बाटो राम्रो गर्नु, अनि आफू जुन इन्डस्ट्रीमा छ जे होस् आफ्नो ठाउँबाट कति हुन्छ उसलाई राम्रो बनाउने हुन्छ नि इन्डस्ट्रीमा, आफूले राम्रो काम गर्ने हो होइन। अनि यताउता ओपिनियनहरू राख्ने त दर्शकहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, जे होस् क्रिटिसाइज गर्ने, हामीलाई माथि पुर्याउने पनि दर्शकै हो, हामीलाई तल झार्ने पनि दर्शकहरू नै हुनुहुन्छ होइन। सो म के भन्न चाहन्न, म मेरो कामहरू राम्रो गरिरहेको छु। अब बाहिरको कामहरू त्यति मलाई थाहा छैन नि त, किनभने सबै कुराहरू म प्रत्यक्ष अगाडि बसेर देखेको भए पो ल यो यस्तो हो उस्तो भनेर मैले नि ओपिनियनहरू राख्नु, यताउता गर्नु। सो म चाहिँ केही बोल्न चाहन्न, किनभने मैले लाइभ केही कुराहरू देखेको पनि छैन होइन। अनि अरूहरूले सुनेको भरमा पनि जे होस् कागले कान लग्यो भनेर कान नसमातिकन डौरिनु पनि हुन्न जस्तो लाग्छ कि। ओके, तपाईँहरू दुवैजनालाई चाहिँ यो जुन पनि सब्जेक्टहरू आइरहेको छ, जुन पनि टपिकको कुराहरू आइरहेको छ, एकदमै इफेक्ट गरेको एकदमै धेरै भनौँ न त्यो कुराले चाहिँ, त्यो कन्ट्रोभर्सी या त्यो कुराहरूले चाहिँ तपाईँलाई एकदमै धेरै समयसम्म असर गरेको चाहिँ कुनै छ तपाईँले एकदम याद गर्नुभएको दुवैजनाले चाहिँ? मलाई चाहिँ त्यही सीमा विवादै हो होइन, इन्डियाको र नेपालको।
मलाई अति मन नपरेको क्या जस्तै अब हाम्रो प्राइम मिनिस्टर हुनुहुन्छ नि उहाँको के जे पाए त्यस्तोहरू निकाल्दाखेरि त्यही नि हामीले सानो मुलुक भएर केही गर्न सकिरहेको छैन क्या इभन हामी पनि फ्रस्ट्रेट त हुन्छ उहाँले भन्नुभएको जस्तै अब टिभी फुटाल्ने कुरा आएन मोबाइल फुटाल्ने कुरा आएन होइन अनि के गर्ने कसो गर्ने तर फ्रस्ट्रेट चाहिँ एकदम हुने रहेछ त्यो कुरा चाहिँ अति मन नपरेको क्या ओके प्रकाशजीलाई चाहिँ त्यस्तो कुनै थियो मेरो चाहिँ त्यही हो लास्ट टाइम गलबदी विवादमा चाहिँ जति पनि गसिपहरू बन्यो होइन अनि पर्सनल्ली त्यो कास्टको विषयलाई लिएर अनि हाइलाइट गरेर एक जस्तो 1 विक जस्तो त मैले मोबाइलै चलाउनै नसक्ने जस्तो भयो होइन युट्युबहरू हेऱ्यो भने पनि सुरुदेखि पछिसम्म लगभग टप 5 सम्म त त्यही ट्रेनिङमा त्यही मात्र अनि जेपिटी टाइटलहरू यस्तो उस्तो भनेर त्यो कुराले चाहिँ अब अरू कुराहरू त बरु अरूको विषयमा एकछिन सोच्यो भने सोचौँ भने सोच्न पनि सकिन्छ होइन नसोचौँ भने नसोच्न पनि सकिन्छ तर आफ्नो कुरा त फेरि जसरी पनि आइहाल्छ नि त दिमागमा सो त्यो कुरा चाहिँ मलाई धेरै लामो समयसम्म डिस्टर्ब गर्यो यो अहिलेको रिसेन्टली कन्ट्रोभर्सी अहिलेको रिसेन्टली कन्ट्रोभर्सी चाहिँ कस्तो भइरहेछ भने मान्छेप्रति किन यति धेरै नेगेटिभ भइरह होला होइन जस्तो कोही केही विषयमा चिप्लियो कसैको केही अज्ञानताको विषयमा पनि होइन गाली गरिहाल्ने नराम्रो गाली गरिहाल्ने अझ पछिले चाहिँ जस्तो नेपाली महिला कलाकारहरूलाई चाहिँ एउटा मिनिमम भाषा पनि मतलब होइन हामी अब धेरैजनाले देश विदेशबाट त्यो फेक आइडीबाट होस् जे होस् होइन एउटा मिनिमम रेस्पेक्ट पनि नराखेर गाली गर्ने एउटा केही नराम्रो मानवले केही नराम्रो केही शब्द बोल्दा तपाईँले केही नराम्रो बोल्नुभयो त्यो नराम्रो लाग्न सक्छ आफ्नो ठाउँमा छ तर चाहिँ एटलिस्ट एज अ पर्सन त उसलाई रेस्पेक्ट राखेर सबै भाषामा भन्न सकिन्छ नि त सम्झाउन सकिन्छ गाली नै दिए पनि राम्रो भाषाहरू गाली दिन सकिन्छ सो जेन्डरको कुराहरूलाई लिएर होइन विभिन्न कुराहरूलाई जातको कुराहरूलाई लिएर मान्छेलाई टिका टिप्पणी गर्दाखेरि चाहिँ त्यो हेर्नै नसक्ने गरी चित्त दुख्छ कि त्यो चाहिँ एकदमै नराम्रो लाग्छ मलाई ओके सो यो कुरा हामी अहिले यसमै बिटमा छ होइन र अब चाहिँ गीत सङ्गीतको कुराकानी गरौँ होइन सो साइला दाई एकदम हिरो साइला दाई नै भन्न मन लाग्छ मलाई तपाईँलाई त म साइला दाई नै देखिरहेको छु अहिले साइला दाई एकदमै हिट भयो यो लकडाउनको समयमा चाहिँ साइला भनेर कसरी सोच्नु भयो त्यो चाहिँ होइन गाउँमै बसिरहेको थियौँ अब के गर्ने होइन अब गाउँमा धेरै कलाकार पनि हुँदैन अब प्रोफेसनली काम गर्न पनि इच्छा हुन्छ अनि त्यहाँ त्यतिकै स्क्रिप्ट बनायो एउटा त्यस्तो गाउँमा त्यस्तो खालको पात्रहरू धेरै हुन्छ रक्सी खाने दिनभरि काम गर्ने अनि त्यही पैसा लिएर रक्सी खाने दिनभरि त्यही साउकोमा काम गर्ने अनि त्यही साउको पैसा लिएर त्यही साउलाई गाली गर्ने होइन त्यस्तो रमाइलो घरहरू हुन्छ नि त गाउँतिर होइन अनि बुढीले छोडेको होइन अनि कोही विदेश गएर आउँदाखेरि बुढी नभएको धेरै कथाहरू छ क्या हाम्रो गाउँमा वास्तवमा होइन गाउँघरतिर होइन त्यही एउटा चाहिँ श्रीमतीसँग झगडा भएर श्रीमती छोडेर गएको अनि त्यस्तो भयो भने त धेरै क्यारेक्टर चाहिएन नि त एक्लै भयो भने भयो सो हामीले चाहिँ यत्तिकै भाइहरूसँग मिलेर त्यतिकै त्यो टाइम पास मात्र गरेको थियो तर पछि त्यसलाई जस तपाईँहरूले त्यो नोटिस गरिदिनु भयो भने पछि त्यसलाई कुनै म्युजिक भिडियोमा अथवा कुनै मुभीमा स्टोरी डेभलप गर्न सकिने जस्तो चाहिँ छ तर हामीले अझै केही समय त्यही गाउँमा बस्न परेको भए चाहिँ त्यसलाई एउटा इस्युजहरूसँग जोडिरहने भन्ने चाहिँ कुनैमा चाहिँ एउटा भोइलेन्सको कुराहरू जोड्ने कुनैमा विभेदको कुराहरू जोड्ने कुनैमा पैसाको कुराहरू जोड्ने त्यसरी चाहिँ समाजमा के घटनाहरू घट्छन् त्यो कुरालाई चाहिँ त्यही एउटा पात्र मार्फत जोड्दै जाने भनेर मैले त्यो लेख्न सुरुवात गरेको थिएँ अब यहाँ सहर पसेपछि त साइली दिदी भयो तिमी कतिले चाहिँ के भोकान्छ कति रक्सी खान्छ समथिङ के थियो होइन डायलग चाहिँ भन त कस्तो हजुर कति रक्सी खान्छ साइला भनेर कति रक्सी खान्छ साइला मान्छे क्यान्सर भएर पनि बाँचेका छन् फोक्सै निकालेर पनि बाँचेका छन् मृगौलाय फेरेर पनि बाँचेका छन् तर कसैको सम्झना बोकेर बाँच्न त मुस्किल हुने रहेछ भाउजू म त एक्लै भएँ क्या भाउजू अनि एकदमै राम्रो छ क्या किनभने त्यो चाहिँ मैले डायलगहरू 3टामा डायलगहरू थियो सो राम्रो थियो त्यो अझ विशेष चाहिँ टिकटकतिर चाहिँ एकदम धेरै तपाईँको भाइको पनि देखेको थिएँ मैले चाहिँ जस भाइको एक्टिङ निर्देशन चाहिँ उसैले गरे सो भाइको पनि देखेको थिएँ अनि देखेको थिएँ सो ओके थ्याङ्क यू सो मच दुवैजनालाई र नमस्कार छ फेरि पनि र अब चाहिँ अहिले हाम्रो यो इन्टरभ्यू लिइराख्दाखेरि सायद ट्रेनिङ 13मा छ होइन सो अझै यसको भ्युजहरू पनि बढ्दैछ रेस्पोन्स चाहिँ पर्सनली तपाईँले चाहिँ कस्तो पाइराख्नु भएको छ होइन त्यही हो मैले यो अहिले चाहिँ भ्युर्सको काउन्ट भन्दा पनि होइन अरू हल्लाखल्ला भन्दा पनि मान्छेहरूको पर्सनली चाहिँ त्यो अब रेस्पोन्स राम्रो पाइरहेको छु होइन तर त्योभन्दा मेन कुरा चाहिँ म सेटिस्फ्याक्सन छु म चाहिँ खुसी छु मैले सुट 2 दिन भयो होइन 2 दिन नै हामी यति धेरै इन्जोय गऱ्यो होइन
उता तिमी त्यो अनाथालयमा नि गएको थियो होइन माथि चाहिँ एकछिन त्यहाँ पनि बच्चाहरूसँग बस्दाखेरि होस् त्यहाँ खाना खुवाउँदाखेरि होस् स्वयम्भूमा जाँदाखेरि होस् उसँग त्यो मलमा भेटेर नाच्दाखेरि होस् त्यो साँच्चीकै मैले यो इफ मभित्र कुनै एउटा डिप्रेसन आइरहेको थियो केही गर्न नपाउँदा मैले टिम सुट मिस गरिरहेको थिएँ क्यामेरा मिस गरिरहेको थिएँ अडियन्स मिस गरिरहेको थिएँ ट्राभल मिस गरिरहेको थिएँ होइन त्यो टिमवर्क मिस गरिरहेको थिएँ उनीहरूलाई मिस गरिरहेको थिएँ ती सबै कुराहरू चाहिँ मैले त्यहाँ पाएँ कि 2 दिनमा अनि त्यही कुरा चाहिँ जस्ताको तस्तै देखाएको सो म आफू चाहिँ त्यहाँबाट अलि मोटिभेट भएँ सो मेरो लागि थियो सायद त्यो चले पनि नचले पनि नमस्कार सङ चाहिँ पर्सनली मेरो लागि थियो तर बिस्तारै बिस्तारै राम्रो भइरहेको छ होइन भ्युजहरू पनि बढिरहेको छ सो टिकटकतिर पनि मैले यताउता फाटाफुट्टा देखिरहेको छु सो भनेपछि राम्रो भइरहेको छ यसको लागि एकदम धेरै बेस्ट विशेष अझै राम्रो होस् र हामीले चाँडै नै होप यो दसैँमा चाहिँ तपाईँको फिल्म हामीले हेर्ने ठुलो धोको थियो जुन चाहिँ यो दसैँमा सायद पुरा नहोला होइन सो चाँडै नै अब हामीले डेब्यु फिल्म हेर्न पाइयोस् परदेशी 2 र कविताको पनि के छ मुभी नयाँ प्रोजेक्ट हजुर रियालिटी सो आउँदैछ हिमालयन च्यानलबाट डान्सिङ विथ स्टार भन्ने सेलिब्रिटी सो यो चाहिँ जति पनि सेलेब्सहरू हुनुहुन्छ उहाँहरू डान्स गर्नुहुन्छ होइन सो म चाहिँ एज अ सेलिब्रिटी कोरियोग्राफरको रूपमा छु सो हेरिदिनु होला मेरो काम चाहिँ त्यही नै छ अब तपाईँले चाहिँ कतिको नचाउन कतिको इन्ट्रेस्टेड हुनुहुन्छ प्रकाशजीलाई उहाँको त्यही त उहाँले पनि लिनुभयो भने चाहिँ राम्रो हुन्थ्यो त्यही त नेक्स्ट अब डान्सिङ विथ स्टार 2 मा डान्सिङ स्टार नो थ्याङ्क यू राम्रो उहाँले सिकाउनुहुन्छ नि उहाँले सिकाउनुहुन्छ सो भने चाहिँ लक्की हुनुहुँदो रहेछ तपाईँले उहाँलाई सिकाउनु भयो होइन सो यो म्युजिक भिडियोमा चाहिँ रमाइलो भयो नि कविता डान्स स्टेपहरू मलाई आउँदैन हजुर फ्रीमा नाच्दिनु है अलि त्यत्तिकै मजाले मच्ची नाच्नु त्यो यतिकै अब त्यसलाई स्टेपहरू नि कोरियोग्राफी भन्न मिल्दैन त्यसै एकदम फ्री स्टेप छ थ्याङ्क यू सो मच दुवैजनालाई र अन्त्यमा चाहिँ के भन्न चाहन्छु थ्याङ्क यू प्रसादजी थ्याङ्क यू सिनेपाटी सबैजनालाई अब अझै पनि अब त्यस्तो नर्मल अवस्था फर्किसकेको छैन अब त्यही पनि बाँच्नको लागि केही न केही त गर्नै पर्यो मन भुलाउनको लागि पनि त्यही पनि सकेसम्म सुरक्षित बस्नु होला पोजिटिभ रहनु होला यो बेलामा चाहिँ मेन कुरा चाहिँ सकारात्मक रहने र आशावादी हुने नै हो सो सबैजनालाई त्यसरी नै बस्न अनुरोध गर्छु नमस्कार हेरिदिनु होला नमस्कार फर्स्ट अफ अल हजुरलाई थ्याङ्क यू सो मच इन्टरभ्यू लिइदिनु भयो धेरै पछि हाम्रो भेट भयो सिनेपाली टिभीलाई पनि थ्याङ्क यू भन्न चाहन्छु अनि जो जति पनि दर्शकहरू हेरेर बसिरहनु भएको छ यो इन्टरभ्यू हजुरहरू पनि स्टे सेफ भन्न चाहन्छु राम्रोसँग बस्दिनु होला होइन अझै सकेको छैन यस्तो गाह्रो छ सिचुएसन अनि त्यही हो बी पोजिटिभ भन्न चाहन्छु त्यही ओके तपाईँहरू पनि एकदम सुरक्षित साथमा बसेर काम गर्नु होला र जे जस्तो गर्नुभएको छ एकदम सुरक्षित भएर गर्नु होला थ्याङ्क यू सो मच दुवैजनालाई थ्याङ्क यू नमस्ते